नमस्ते। कोसिस गरेपछि जतिसुकै कष्टकर पनि साधारण बन्छ। कोसिस गर्नुपर्छ। मेहनतको फल पनि राम्रो हुन्छ और कोसिस गऱ्यो भने जस्तो ठुलो कठिनाइ पनि समाधान हुन्छ व्यक्तिबाटै। यो भनेको साथसाथै म पनि तपाईँको आवाजमा उपस्थित भएको छु। म विशाल र विशाल ज्ञान च्यानल हेरेर साथ दिने सबै दर्शकबिनलाई मेरो तर्फदेखि कोटी कोटी धन्यवाद। र साथमा नवरात्रि सुरु भएका छन्, चैत दसैँ र नवरात्रि भगवानले पनि तपाईँलाई हमेसा साथ दिनुहुनेछ र खुसी पनि दिनुहुनेछ भनेर मैले भगवानसँग निवेदन गरेको छु। र दर्शकबिन दुईवटा दिया किन जलेका छन् भनेर तपाईँले तिनीहरू जिज्ञासा होला। आज शनिबार थियो, त्यही भएर एउटामा तोरीको तेल र एउटामा घीको दिया जलाएको होइन। त्यसरी जलाउनुपर्छ किनकि सबै कुराहरू एउटै कुराको हल भनेकै भगवानबाटै हुन्छ। र नमस्ते, हिजो जस्तै पनि मैले प्रस्तुति फरक फरकै लिन लागेको छु भनेर भन्दाखेरि नि भर्खरै आज एकैचोटि दुईवटा भिडियो अपलोड गरेको छु ताकि हजुरलाई थोडा समझ आओस्। र नवरात्रि चलेका छन्, कतिपय युट्युब च्यानलमा धेरै देख्ने छु कि माता उत्रेहान मलाई म यस्तो राम्रो मान्छे लुकाएका छन्, यस्तो गरेका छन् भनेर भन्नुहुन्छ। यद्यपि माता उत्रेको भए पनि तपाईँलाई किन थाहा हुन्छ कि कसरी छ माता उत्रिने भन्ने बारेमा एउटा भिडियो बनाइदिएको छु। तलतिर 6 मिनटको छ होइन, हेरेर साथ दिनु होला। र दर्शकबिन सधैँ जस्तै आज पनि मैले महाशिव भगवतीलाई सम्झिँदै महाकाली भद्रकाली, आज महेश्वरी दुर्गा माता र दिव्यज्योति माता सम्पूर्ण भगवतीलाई होलसेलमा सम्झिँदै म तपाईँको आवाजको साथी विशाल। र आज पनि एउटा कुण्डली लिएर आएको छु। सानो भाइ हुनुहुन्छ र उहाँको कुण्डली लिएर आएको छु। कुण्डलीमा धेरै ढिलै नगरिकन हामी कुण्डलीतिर जानै पर्ने हुन्छ। संक्षिप्तमा पहिला बताइदिने छु यसका डिटेल, त्यसपछि तपाईँको वास्तविक जीवन बितिरहेको जीवन बताइदिने छु, त्यसपछि बानी के छ पनि बताइदिने छु मित्र। र ढिलै नगरिकन जान्छु। सुन्नुहोस् है, हामीले सुन्नुहोस्। कोही साथीले बुझेन भन्ने कुरा पनि आएको थियो, त्यही भएर सुन्नुहोस् त घोर परेर। अनि चाहिँ झुट भए जो भए पनि तपाईँले कमेन्ट बक्समा भनिदिनु होला। लाज मानेर काज भएन, हाल सासु रोटो भनेर नेपाली कानुन थियो। के अरे एउटा पोहोर साल गएको बेलामा सुनेको थिएँ मैले एउटा बुहारीबाटै, बुहारी र सासु बुहारीको झगडा भएको। लाज मानेर काज भएन, हाल्नुहोस् सासु रोटो भनेर अब बुहारीले सासुलाई कजाउनु भएको थियो है। र सुन्नुहोस्, नाम छ गिरिराज पाण्डे, जन्ममिति 2066 साल 12 महिना 27 गते शुक्रबार, यानि कि 12 सालको हुनुभएछ होइन, सानो सुशील बाबु। अनि चाहिँ पिताजीको नाम छ भुवनेश्वर पाण्डे र माताजीको नाम छ ओमकला पाण्डे। अर्घाखाँची छत्रदेवी गाउँपालिका 6 तल्लो कोलडाँडाबाट, हाल कतारबाट भनिदिनु भएको छ, कतारबाट सम्झिनु भएको रहेछ। र राशि रहेको छ मकर राशि र ग्रह रहेको छ शुक्र प्लस मङ्गल प्लस शनि ग्रह। वैशाख 15 देखि राम्रो दिन बनेको छ। 29 वैशाखदेखि राम्रो काम साबित हुने देखिन्छ अरे। कष्ट खतम हुने, दाल खिचडी बनाएर शनिबारको दिनुपर्ने। अनि चाहिँ दिनुपर्ने, दोष कटाइन्छ अरे, परेशानी हराउँछ अरे, रिसा अनि अहङ्कारिता, लक्की नम्बर 8 र 70 सिंह र वृष मीन र मित्र साथी वृष राशि और कन्या राशि कुम्भ राशि। अनि देव हनुमान भगवान र पूजा गर्ने शिवजी भनेर यसमा दिएको छ होइन। र अरू कष्टहरू के हुन् त, यो त कुण्डलीमा बनाएको मैले होइन। यता छरिएका मा भगवती नवरात्रि परेको भएर पनि विशेष पावरफुल छ। पावरफुल त्यति मात्र नसोचिदिनुहोस् कि तपाईँ जस्तो हल्का फुल्का चिजलाई त ठिकै हो, तर हामीलाई त्यति नै पावरफुल आउँछ जब हामीले यो कुण्डली हेऱ्यौँ भने। यस्तो पत्थर भन्छ कि ढुङ्गा भन्छ क्या, ढुङ्गा पत्थर अनि ढुङ्गालाई भन्छ, ढुङ्गा जस्तै अध्ययन बनेर निकाल्नु पर्ने हुन्छ कुण्डली। दर्शकबिन आज धेरै नगरिकन गिरिराजको कुण्डलीमा के छ त, बितेका कुराहरू के हुन् र आउँदै के छन् भन्ने बारेमा जानकारीका लागि श्री माता पञ्चमुली देवी र श्री नरसिंह भगवती दिव्यज्योति माता र नवदुर्गा भगवतीमा सबैभन्दा सर्वश्रेष्ठ भनेको महेश्वरी र दुर्गा भगवतीलाई म यस कुण्डलीमा के छ भने
जस्तो थियो त्यस्तै आवाजमा बताइदिनको लागि आह्वान गर्छु र कृपया 2 मिनट दिनुहोला ताकि शरीरमा प्रकट भएपछि मात्र बोल्ने हुन्छ, हामीले गफानहरू हुँदैन है। बालक, कान्छो छोरो, यस मध्येमा नवरात्रि चलेको कारणले गर्दा केही पितृहरू पनि बोल्ने कोसिस त थिए, तर पितृलाई हामीले बाहेक गरिदिएका छौँ। अहिले बोल्न हामीले दिँदैनौँ नवरात्रिसम्म। र पितृहरू केही बोल्नका लागि गम्भीरता पनि देखिन्छ यसमा। र त्योभन्दा पहिला पितृलाई अहिले पछाडि सारेका छौँ हामीले, माफ गर्नु होला। र त्यसपछि यो व्यक्ति छ अलि घमण्डी, अनि चाहिँ जिद्दी, अनि चाहिँ रिसाहा हैन। र केही दुर्घटनाविहीन पनि हुने देखिन्छ अगाडि गएर, केही जिद्दीपन पनि हुने देखिन्छ। यहाँ छ पर जान्छ, अनि न पढाइतिर त्यति ध्यान देखिन्छ, न घरतिरको सघाइतिर देखिन्छ हैन। केही कतैतिर पनि सघाइ देखिएको छैन, पढाइ पनि देखेन। पितृबाट पनि यतिकिन दूर भएको देखिन्छ हैन। पितृले पनि खासै नचाहेको देखिन्छ। र घरको पदोन्नतिलाई लागि पनि राम्रो देखिएको होइन। शिक्षा दीक्षाका लागि अलिकति घमण्डपूरी भए पनि शिक्षा दीक्षालाई यतिकिन राम्रो देखिन्छ। र के भन्ने कि ओही कुरालाई पनि दोहोऱ्याउन लागि देखिने कि चिजहरू क्रमशः भन्दै जानेछु। जबसम्मको लागि घरको पितृले पनि यतिकिन साथ नदिएको हुन पनि, घरको गृह कार्यालयले पनि साथ नदिएको हुने, अहङ्कार रिसा भरिरहेको र यतिकिन जिद्दी पारा भएको देखिन्छ। आफ्नो परिस्थिति हिसाबले हेर्दाखेरि अगाडिको केही भाग नदेख्ने, माथि माथि हेरेर हिँड्ने देखिन्छ। र कोही घरमा कोही आए पनि राम्रो व्यवहारले नबोलिने देखिन्छ। जस्तै जेठोबाट पनि कान्छो यतिकिन बिग्रेको देखिन्छ। घरमा यतिकिन अशान्ति फैलिने देखिन्छ। अगाडिको दृष्टिले हेर्दाखेरि यतिकिन कमजोरी देखिन्छ। अगाडि गएर यतिकिन एक्सिडेन्ट जस्तो देखिएको छ। कोही लोट्ने, कोही गिर्ने, कोही काट्ने, कोही झौ गर्ने हुने देखिन्छ, कोही नकारात्मक चिजमा फस्ने हुने देखिन्छ। र यहीको यो फाइदा छ कि आफ्नो पिताजी यसको गराले पिताजीलाई यतिकिन कमाइ राम्रो देखाएको छ। जबबाट पिताजी यसको जन्म भएको थियो तबबाट पिताजीको यतिकिन राम्रो आर्थिक स्थिति देखाएको छ। र कोही सङ्कटहरू पनि पिताजीको कटेको देखिन्छ यसको गराले गर्दा। जसमा शुक्र गरा र शुक्र, मङ्गल और शनि गरा भएको कारणले गर्दा यतिकिन खटपट देखिएको छ। शनिले गर्दा यतिकिन चोटपटकहरू लाग्ने गरिन्छ। भैमा हेरेर हिँड्ने होइन, माथि माथि हेरेर हिँड्ने हो। यतिकिन जिद्दी पाराको कोही मान्छे त कस्तो गर्नुपर्छ भने यतिकिन भावना नभएको देखिन्छ यसमा। र अलिकति कुलले नै साथ नदिएको देखिन्छ यो भाइमा। दर्शकबिन, पितृ चल्ने भन्ने यति ठुलो धोका रहेछ। नवरात्रि थिए, त्यो भएर मैले चल्न बन्देज गरेको थिएँ, माफ गरिदिनु होला। पितृ त्यतिखेर चल्न हुन्छ या त अष्टमी या त सप्तमीको दिनमा राम्रो उचित हुन्छ पितृ बोलेको। र आज पितृ पनि यतिकिन बोल्ने आशमा गर्नुभएको थियो र मैले बोल्न दिएन, यसको लागि क्षमा प्राप्ति छु। र बाबुको गरा भन्दा पनि जिद्दी पारा, अनि चाहिँ यहाँ हेरेर हिँड्ने, यस्तो हिँड्दाखेरि बाटो हिँड्दाखेरि भुइँमा हेरेर होइन, यस्तो गरेर हिँड्ने हो होइन, डाँडा काँडा हेर्दै हिँड्ने हो। अनि चाहिँ जिद्दी उफ्रिने टाइपको। अनि कुल पितृले पनि उहाँलाई यतिकिन साथ दिँदैन। किन दिनु भएन, घरको कान्छो नाति भनेर यो सवाल आउला। घरको कान्छो नाति भए पनि कुल पितृमा कोही त्यस्तो चिज पनि हुन्छ कि जस्तै पिताजीलाई पर्ने असर नातिमाथि गएको हुन्छ क्या, त्यस्तो देखाएको छ। यतिकिन अगाडि गएर एक्सिडेन्ट या कोही यस्तो ठुलो छलफलमा, अनि चाहिँ कोही सीको आधारमा मतलब केहीमा फस्ने देखिन्छ, एक्सिडेन्ट हुने देखिन्छ अगाडि पनि भन्ने पनि हामीलाई जानकारी दिनुभयो। अनि चाहिँ गएर तपाईँको यो बाबुको गराले, गिरिराजको गराले गर्दा पिताजी परदेशमा राम्रो अलिकति टिकाउ, अनि चाहिँ राम्रोसँग बस्दिएको। पहिला अलिकति बिग्रेको जस्तो, केही तपाईँको काम धन्दा राम्रोसँग ठप भएको देखिन्छ। जबबाट बाबु पैदा भएको तबबाट फेरि राम्रो आर्थिक अवस्था घरको लागि, अनि यथायथा सबै कुराहरू बल्ल ठिक लाइनमा आएको देखाउँछ यो तपाईँको छोराको गराले होइन। र अब हामी यो गरातिरै जाउँ होइन। सबै झिल्ली कोष तोडेर भनिदिने छु होइन, पित्तो राख्दिनँ केही पनि, माटोको हाँडी बनाइदिन्छु कुराले होइन। तपाईँ हेर्दै जानु होला। र वैशाख
अब गरा के रहेछन् भनेर तपाईँलाई पहिला सबैभन्दा ठुलो मेन भनेको सबैभन्दा पहिलाको सुझाव आउँछ गरा के हुन्। गरामा शुक्र ग्रह छ एउटा मङ्गल ग्रह छ, एउटा शनि ग्रह छ। गरा वैशाखको 15 गतेदेखि ल्याएर अप्रेल अप्रेल वैशाखको 15 अप्रेल भनेछ होइन, के अरे अप्रेल भन्छ वैशाखलाई। वैशाखको 15देखि ल्याएर राम्रो गरा देखिएको छ। 29बाट राम्रो काम साबित हुने देखिन्छ। वैशाखको 15 सिधादेखि ल्याएर जेठको 29मा राम्रो यतिकन काम देखाएको छ, अरूले साबित पनि गर्छ होइन। और यो शनि के अरे शनि ग्रह सबैभन्दा तपाईँको ग्रहको यो बाबुको ग्रहको सबैभन्दा ठुलो शत्रु भनेको शनि हो। शनि भनेका कर्मदाता, भाग्य फलका कर्मदाता, भाग्य र फल कर्म लेखाजोखा गर्ने शनिदेव भनेर भनिन्छ। र शनिदेवका गुरु भनेका महादेव भनेर पहिला पनि भनिरहेको छु मैले भिडियोमा। शनिदेवका गुरु महादेव हो र शनिदेवलाई पूजा गर्न पहिला महादेवलाई सम्झिनु पर्ने हुन्छ र महादेवलाई जल ग्रहण अर्थात् पूजा गर्ने राम्रो विधिगत गरिदिनु भने राम्रो देखिन्छ। अगर यो शनि ग्रह लाग्यो, शनि ग्रहलाई हटाउनका लागि के गर्नुपर्छ, वास्तविक केही योग्य पाठशाला केही पनि नलाए पनि यसलाई हटाउनका लागि के गर्नुपर्छ भनेर एउटा जवाब आउँदा सवालको जवाब यो हो कि शनिबार तपाईँले दालको मासको दालको हुन्छ होइन, मासको दालको बनाइदिनु हुन्छ अनि दाल खिचडी बनाइदिएर शनिबारको कोही भी व्यक्तिलाई सातवटा व्यक्ति हुनुपर्ने हुन्छ जसमा बिहे नगरेका बच्चाहरू हुनुपर्ने हुन्छ। लेडिज मतलब पुत्र पुत्री गरेर 7वटा हुनुपर्ने हुन्छ। 7वटा पुत्र पुत्रीलाई बिहान नुहाइ धुवाइ गरेर यो एक हप्तामा एक हप्ताको जतिवटा शनिबार आउँछ होइन, एक हप्ता मतलब एक हप्ता भन्दा एक महिनामा कतिवटा शनिबार आउँछन् होइन, 4वटा शनिबार आउँछन्। एक महिनामा 4वटा शनिबारमा लगातारै शनिबारमा हर शनिबारमा तपाईँले दालको खिचडी बनाएर 7जना अविवाहित बच्चाहरूलाई पुत्र पुत्री गरेर केटा या केटी गरेर 7जना एक महिनाभित्रमा एक महिनाको 4वटा शनिबारमा तपाईँले खिचडी बनाएर खिलाइदिनु भयो, खुवाउनु भयो भने यसले पनि केही प्रभावित दोषहरू कट्ने देखिन्छ होइन। और दूसरा आउँछ तपाईँको घरलाई पनि परेशानी देखिन्छ। घरमा किन परेशानी देखिन्छ भने बाबुको हालत भनेको आजभोलिको अन्त बच्चा बच्ची हो होइन, दिमाग अझै आएको छैन, सुध्रेको छैन, त्यो पनि हो अनि परेशानी भनेको के हो भने जिद्दी छ होइन। जिद्दी गरेपछि अब केही कुराहरू पनि राम्रोसँग केयर नगर्ने होइन, लत्ता कपडादेखि लिएर घरको मम्मी पापाले भनेको नि केयर नगर्ने, नमान्ने नि, यताउता हिँड्ने चिचाल्ने गर्ने देखिएको छ। घरमा झिँझो धेरै देखाउने गरेको छ यो बाबुको। र अलि 15 सालसम्म यतिकिन यस्तै हुन्छ, 16 सालसम्म यस्तै देखाएको छ। 16 सालपछि फेरि बाबुको बानी अलिकति सुध्रिन्छ। किन सुध्रिन्छ 16 साल भनेपछि 16 सालमा यतिकिन खटपट छ, जस्तै एक्सिडेन्ट भएछ होइन, कहीँ सामाजिक कला झगडामा फसाउने अनि चाहिँ कसैले नराम्रो दृष्टिकोणले लगाइदिने यताउता गरेर अब गरा लागेपछि व्यक्तिलाई जसरी भए पनि तलै पार्ने हान्ने एउटा कचेरी जस्तो हुने देखिन्छ। र एक्सिडेन्ट पनि हुने देखिएको छ तपाईँको, या त भिरबाट लुट्ने या त कोही गाडीबाट लुट्ने या त कोही केही काम गाडी चलाउन सिक्छु साइकल चलाउन सिक्छु भन्दाखेरि लोटिने देखेको छ तपाईँको। 16बाट ल्याएर 22 सालसम्म है, 16बाट ल्याएर 22 सालको भित्रमा यो देखाएको छ। र यो कचेरीमा फस्ने भनेको 15देखि लिएर 18को बिचमा हुने छ भने 16देखि लिएर 22सम्म फेरि केही एक्सिडेन्ट हुने देखाएको छ होइन। र रिसाको कारणले गर्दा रिसाउने भनेको किन हो भन्दाखेरि बाबुको गल्ती होइन, यो गल्ती भनेकै ग्रहको मङ्गल ग्रहको कारणले गर्दा तात्तिने झर्किने मलाई चाहियो भन्दै हिँड्ने अनि चाहिँ नदिएसम्म नहुने अनि चाहिँ त्यो पैसा नभने पनि मात्तु ठुल मात्तु छन् होइन, पैसा धनराशि पनि खर्च गर्ने देखिन्छ धेरै होइन। ऊ चाहियो अनि दोकानमा जाने यताउता गर्ने होइन, त्यो खर्चलाई पनि धेरै ऊ छ। अनि लक्की नम्बर के अरे रिसा यो भयो र लक्की नम्बरतिर जान्छु। लक्की नम्बर 8 नम्बर मात्रै छ, 8 नम्बरलाई विशेष राम्रो देखिएको छ, लाभदायक छ। अनि चाहिँ अब हामी जान्छौँ अब गरातिर त भयो अनि अच्छा यहाँ पनि अझै रोके 22वटा ल्याएर 16बाट 22सम्म तपाईँको यतिकिन एक्सिडेन्ट देख्यो। 16, 17, 18, 19, 20, 17 या 16बाट लिएर 22सम्म एकदम घटिया छ।
त्यसपछि 15बाट ल्याएर 16 भित्र 17 18 बिचमा कचेरिया फस्ने देखिन्छ। अनि चाहिँ 22बाट ल्याएर 24सम्म, अगर 22बाट 24सम्म भन्दा पहिल्यै आफ्नो आफ्नो मनपरीले बिहे गऱ्यो भने त्यो घरबार हुँदैन। बिहे 3वटा छ, बिहे 3वटा मध्येमा एउटा त आफ्नै आप दोष कटेको हुन्छ, त्यसलाई केही मनाउनु भएन, र 2वटा बिहे अवश्य देखिन्छ। र 22 भित्रमा बिहे 22बाट तल बिहे गऱ्यो भने केही घरमा घाती हुनेछ, जस्तै मामा माइजू या त नाति के अरे मामा माइजू या त पिताजी या त सास ससुरामा घटबड हुने देखिन्छ होइन। 16 के अरे 22 तल बिहे गऱ्यो भने, र 22 माथि बिहे गऱ्यो भने एकदम उत्तम देखिन्छ। खास 23 साल राम्रो बिहे देखिन्छ होइन। र 23 र 25 राम्रो देखिएको छ खास बिहेको लागि। र 2 पुत्र 1 पुत्री भनेको छ, 2वटा छोरा एउटी छोरी हुने देखिन्छ। शैक्षिकतिर जाउँ भने शैक्षिकतिर 12 पासदेखि 12 पास मुस्किलले हुने देखिन्छ। एक त 9 पासमा यतिखेर झगडा लफडामा फस्दाखेरि तपाईँको गएर 12 पास हुँदाखेरि अलिकति दिक्कत देखिन्छ, पढाइतिर ध्यान नगएको देखिन्छ। र तपाईँको अब आयो धन सम्पत्ति कमाइ धमाइको। धन सम्पत्ति कमाइ धमाइको लागि आफै आफूस्tai, न तपाईँले भनेर लाग्छ न तपाईँले यसलाई गरेर लाग्छ, आफ्नै हिसाबले आफूले आफ्नो दिमाग अक्कल आएपछि आफै दिमाग आफ्नै व्यवसायिक आफ्नै कामले आफै गर्नेछन्। यो न तपाईँले भनेर हुन्छ न के गरे, कसैको कुरा सुन्नेवाला होइन। बाबुले आफूले गर्ने हुन्। 22देखि ल्याएर 25सम्म आफ्नै दिमागले आफै हल गरेर आफ्नै बिजनेस खोलेर बस्नेछन्। र यो बिजनेस 22बाट ल्याएर 25को बिचमा देखाएको छ। जब एकचोटि फस्छन् तबसम्म ज्ञान राम्ररी आउँछ। कसैले हड्काएर ठाउँमा आउँदैनन्। बाबुलाई नअग्लाइदिनलाई नअग्लाइदिनु, यस्तो हो उस्तो भनेर नभन्नलाई आफ्नो दिमागले आफै अक्कल आउँछ। त्यसपछि ल्याएर 25देखि ल्याएर 26 27मा कमाइ राम्रो देखिएको छ। 28 29मा पनि कमाइ 29 समग्रमा भन्दाखेरि 30सम्म कसैले केही नगरे पनि हुन्छ, आफ्नै आप काम चल्छ होइन। र बाबुले चाहिँ पिताजीलाई हेर्नुहुन्न बुढेसकालमा, बाबु चाहिँ श्रीमतीको कुरा सुन्ने। श्रीमती गोले चाउडे मुख गरेको, अनि चाहिँ आफूभन्दा तल्लो जात मतलब अधिकारी जात बिहे गर्ने, पाण्डेले अधिकारी बिहे गर्ने भयो। अनि चाहिँ त्यो देखाएको छ। 30बाट ल्याएर 32सम्म यतिखेर समग्र घरमा लडाइँ झगडा र उ गर्ने देखिन्छ। त्यसपछि 30बाट ल्याएर 35 36सम्म पनि राम्रो देखिन्छ। 38 पनि राम्रो देखिन्छ। 39 र 40 पनि राम्रै। 41वटा रोग बेदारी गर्ने देखिन्छ। र रोगले त अब तपाईँको अहिले पनि रोगकै देखिएको छ। 19 20मा के अरे 13 14 15 16 17सम्म रोग देखिएको छ। टाउको दुख्ने खटिराहरू होइन, ज्वरो आउने यस्तो त भइरहेको छ। यो त देखाइरहेको समग्रमा धनतिर पनि राम्रै छ। र भगवान् गणेशतिरबाट केही गुनासो छैन। 22बाट यता तपाईँले छोराको त सम्पत्तिमा त धन खान्छु भनेर नसोच्नुहोस्। अगर तपाईँले विदेशै लानुहुन्छ भने केही तपाईँलाई नराम्रो नेगेटिभ आउला केही देखिन्छ। 22बाट उँधो तपाईँले कोही पनि नलानुहोस्, आफ्नो हातमा चलाउन नखोल्नुहोस्, हातले चलाउनु केही पनि हुँदैन। र 22बाट उँभो गएपछि 25सम्म तपाईँलाई एकदम राम्रो बाटो आफ्नै आप खोल्नेछन् कि कसैले भन्न पर्दैन। आफ्नै 1 2 हजार 5 हजार 10 हजार सहायता गर्ने तपाईँको काम हो। बाँकी आफ्नो ग्यारेज खोल्ने हो कि अब यहाँ धेरै कुखुराको पोल्ट्री फार्म और गाउँमा सर्भिस कुखुराको यस्तो योजना देखाएको छ होइन उहाँ भाइको। या त टिचिङ या त कुखुरा पोल्ट्री फार्म, यी दुईवटा टिचरमा र या कुखुरा पोल्ट्री फार्ममा देखाएको छ। 12 क्लियर गर्न मुस्किल छ होइन। 99% छ र 1% टिचरिङ हुन अलिक विफल देखिएको छ। हुनसक्छ त्यतिले नै 1% के गर्छ उतिखेरसम्म भौतिक विवरण निक्लिने नयाँ जमाना। र अहिलेलाई 99% देखाएको छैन। टिचिङ र टिचरिङ भन्ने एउटा मास्टर र कुखुराको पोल्ट्री फार्म भन्ने देखेको छ। या त भेटनेरी कृषि जस्तो को एउटा सरकारी अगाडि भेटनेरी भन्ने एउटा देखाएको छ। भेटनेरी भन्ने यो के जात हो यस्तो, यो भेटेनेरी भनेर देखाएको छ कृषिको। यी 3वटा चिज एउटा कृषिमा हात हाल्नुभयो भने सिधै अब कुखुराको पोल्ट्री फार्म देखाएको छ, यो मेन हो। अनि सेकेन्ड छ तपाईँको भेटेनेरी भन्ने यो के हो, यो कुन जातको यो मतलब म जान्दिनँ, सरकारी जागिर हो यो पनि।
लोकसेवा आयोगमा पास भएपर र टिचरिङ भन्ने देखाएको छ एउटा टिचर पनि हुन सक्नुभयो। भेटेनेरी र टिचरिङ 99% छ भन्छु, हुनसक्छ भनेर भन्दिनँ, ग्यारेन्टी दिन सक्दिनँ। कुखुराको पोल्ट्री फार्म 100मा 100% दिन्छ है। अनि चाहिँ यो आयो। त्यसपछि गोराले अब साथ दिएन भनेर 22वटा यता तपाईँले कुरै नगर्नुहोस् होइन। त्यसपछि अब हामी जान्छौँ अब सत्तु र मृत्युतिरको। सत्तु र मृत्युतिरमा पहिला सत्तुर भनिदिन्छु। सिंह राशि, वृश्चिक राशि, मीन राशि सत्तुर भए र मित्र त भनेको वृश्चिक, कन्या र कुम्भ राशि। अब यी दुईवटा सत्तु र मृत्यु भयो भने यिनका देव हुन्छन्। श्री हनुमानजीलाई पूजा गरे हुन्छ होइन। हनुमानजीलाई अन्त अझ राम्रो पूजा, श्री शिव भगवतीलाई पूजा गरे हुन्छ भन्ने देखाएको छ। मित्र के हो कि अब गरा भनेको हामीले बोलाउने चिज होइन, गरा भनेको आफै कुण्डलीमा प्रकट हुने चिज हो। जब बाहुनले होमखाडीमा रेखी हालिदिन्छ, होमखाडीमा घिउ हालिदिन्छ अनि चाहिँ पूजा गर्छ। 7वटा 8वटा बाहुन बसेर एउटा बाहुनले नामीकरण गर्छ अनि त्यहाँ नामीकरण गरेको सिधै उहाँ ब्रह्मदेवसिम जान्छ। यहाँ हुनुहुन्छ ब्रह्मदेव भनेको, यहाँसिम जान्छ अनि यहाँसिम गएपछि उहाँले त्यहाँबाट बल्ल आफ्नो नक्षत्र बनाइदिनु नि हो। अब त्यो हाम्रो हातमा हुँदैन, वो भगवानको हातमा हुन्छ। त्यसपछि उहाँबाट हामीलाई त्यो बाबुको कुण्डली हामीले त्यहाँबाट बनाइदिने श्री ब्रह्मदेवबाट। र के हुन्छ कि सबैभन्दा ठुलो कुरो भनेको गरा हो। गराले धेरै प्रभाव पार्ने गर्छ, मान्छेलाई सानो ठुलो भन्दैन गराले। र यो बलियो छ, यो मजबुत कमजोरी छ पनि भन्दैन गराले। कमजोरीलाई कमजोरी हिसाबले दिन्छ र मजबुतलाई मजबुत हिसाबले दिन्छ। जस्तै मान्नुहोस् कि शिरमा जति नै बलियो होस्, सिर्फ एउटै स्वास्नी काफी छ नि उसलाई, झालेर कुचो हानिदिन्छु भनिदिनु चुप्प लाएर बस्छ। बाहिर गएर पलापान गर्छ, 10-15जनाले एकचोटि खान्छ भने गरा आएर श्रीमतीसित डराउँछ। कारण के हो? यो यस्तो चिज हो गरा भनेको श्रीमती होइन। श्रीमती भएपछि धनाइ भनिदिएपछि चुप्प लाएर बस्ने चिज हो। र दर्शकबिन गाह्रो नमानिदिनु होला, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनु होला। बोल्ने त धेरै मन छ र मेरो मोबाइलमा 20वटा उता गयो भने हुँदै हुँदैन अपलोड, त्यही भएर पनि हो। र बाबुको गरा अझै पनि बाँकी छन् भन्नका लागि अगर मेसेन्जरमा आउनु होला, केही त्यस्तो तपाईँलाई प्रश्नको जवाब उठ्छ भने मेसेन्जरमा सोच्नु होला, मैले सक्दो जवाब दिनेछु। र यही भन्दै आजको यही भगवान नवरात्रिको पहिलो रात्रिको साथसाथै र हर भगवानले तपाईँको खुसी, तपाईँको फ्यामिलीमा खुसी दिउन्। हमेसा धनको बर्सात होस्, राम्रो बोली होस्, राम्रो वचन होस्, तपाईँको र मेरो मित्रता हमेसा बन्दै रहोस् भन्दै यस यो विशाल ज्ञानगुण च्यानलमा महाशिवको र आजको शनिबार भएको कारणले गर्दा शनिदेवलाई पनि मार्गदर्शन गर्दै र श्री महादेवलाई पनि दर्शन दिँदै र यो महाकाली भद्रकालीको मञ्चबाट र महाकाली भद्रकालीलाई विदाई आह्वान गर्दै र भोलिको नयाँ भिडियोमा उपस्थित हुने गरी आज म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय राधे राधे। और शेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अगर कोही भी व्यक्तिसँग मेरो भिडियो नयाँ गएको छ भने प्लिज तपाईँको पनि हेर्नु छ भने कमेन्ट बक्समा गएर मेरो पनि हेर्नु छ भनेर मुन्तेर गएर पिताजीको नाम, तपाईँको नाम र तपाईँको माताजीको नाम र तपाईँको जन्म नाम र जन्म मिति सेयर गरिदिनु होला। यो होइन कि मेरो पनि हेर्नु पर्यो गुरुजी भनेर, त्यसरी हुँदैन। हरप्रितजीले भन्नुभएको थियो मेरो पनि हेरिदिनु, हरप्रित पाठक भन्नुभएको थियो कि मेरो पनि हेरिदिनु भनेर। त्यस्तै हुँदैन सर, हामीलाई पासपोर्ट चाहिन्छ, हामी त्यस्तै थोरै नहेरिदिन्छौँ र कस्तो कुरो गर्नु, हेरिदिनु छ भनेर हुँदैन। र कोही भी मित्रसँग मेरो नयाँ यो आइडी मतलब सेयरिङ भएको छ भने कृपया लाइक, कमेन्ट और सब्सक्राइब चाहिँ गरिदिनु होला। नयाँ नवदुर्गा भगवतीले माया गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला और लाइक, कमेन्ट और सेयर गरिदिनु होला आफ्नो साथीसँग भन्दै म तपाईँको आवाजको दुनियाँको साथी विशाल भोलि भिडियोमा उपस्थित हुने गरी अहिलेलाई मलाई बिदा दिनुहोस्। जय नरसिंह भगवती।